निरंकुश भनिएको राजा समेत अदालतमा बयान दिन गएको कुरा तपाईहरुलाई थाहा छ। आज यो व्यवस्था केही व्यक्ति केही पार्टीको लागि मात्रै रहेछ भन्ने कुरा प्रमाणित भएको छ र देशमा अहिले गणतन्त्रको नाममा लूटतन्त्र चलिरहेको छ र यो गणतन्त्रको नाममा केही व्यक्ति र केही पार्टीले चलाइराखेको लूटतन्त्र कति दिनसम्म सहने हो। अहिले 16 वर्ष भयो यो देशमा गणतन्त्र आएको, एउटा मात्रै ठूलो अस्पताल टिचिङ अस्पताल जस्तो अस्पताल सरकारी बनेको छैन, प्राइभेट अस्पताल बनेका छन्। प्राइभेट अस्पतालले तपाईलाई बिरामी हुने बित्तिकै तपाईको ढाड सेकेर पैसा लिन्छन्, अझै जनता सडकमा बस्छन्। गणतन्त्र जिन्दाबाद, यही हो व्यवस्था। कांग्रेस एमाले माओवादीले तपाईको घाँटीमा बाँधिएको दाम्रो चुडालेर नेपाली भएर सोच्नुहुन्न, याद गर्नुहोस्। तपाईलाई सधैं पश्चाताप भइराख्नेछ कि तपाई पनि देश बिगार्ने काममा सहभागी भइराख्नु भएको छ। परदेश खारेज हामीले के का लागि गर्ने भने राजनीतिक धेरै कमले गर्नु पर्छ, व्यापार ज्यादाले गर्नु पर्छ। व्यापार भयो भने राजनीति हुने, व्यापारै भएन भने के को राजनीति हुने? आज जानुस् त यो देशमा कार्यकर्ता कति छन्? कांग्रेसका यसो हिसाब किताब गर्ने हो भने सक्रिय कार्यकर्ता मात्र 8-9 लाख छन्। एमालेका हिसाब किताब गर्ने हो भने त्यही बराबर छ। यो हाम्रो रापरबाबा पनि 4-5 लाख छन्। यसो नयाँ आएका साथीहरूका पनि 3-4 लाख पुगिसक्यो। अब कार्यकर्तै कार्यकर्ता बनाउने काम साम केही छैन, सबै बन्द गर्ने। अनि त्यो कार्यकर्ता पाल्नका लागि यहाँ आएको बजेटमा कलाई ठेक्का दिने र कलाई पट्टा दिनेतिर लाग्ने, अनि पैसाकै मात्रै रुखबाट फल्छ, अनि जनताबाट कर उठाएको उठाई, विदेशीको ऋण लिएको लिए, न रोजगारी न केही। लिम्बू दाजुभाइहरू भन्छन् यो पृथ्वीनारायण शाहको खुनी आक्रमणको कारण हाम्रो लिम्बुवान समाप्त भएको हो भन्छ। यो नेपाल एकीकरणको चाहिँ विरोध गर्न हाम्रो दाजुभाइहरूलाई कसैले उकासिराखेको छ र आज नेपाली हुनमा भन्दा कुनै जातको हुनमा हामी गौरव गर्न थालेका छौँ। देशको भन्दा पनि एउटा सानो टुक्राको बारेमा हामी चिन्ता लिन थालेका छौँ। देशको पहिचान आज सङ्कटमा परेको छ, तर आफ्नो पहिचानको कुरा गरिराखेका छौँ र नेपालको पहिचान जोगियो भने मात्रै म लिम्बूको, म राईको र अर्को कुनै जात थर गोत्रको पहिचान जोगिन्छ भन्ने कुरा हामीले बिर्सेर आज देशको पहिचानलाई गौण बनाइराखेका छौँ र देश कता गइराखेको छ। यो नेपाल भन्ने राष्ट्र बडा महाराज धिराज पृथ्वी नारायण शाहको नेतृत्वमा निर्माण भयो, एकीकरणको नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभयो। तर नेपाल एकीकरणमा यो देशका सबै जातिका सबै भाषाका सबै धर्मका मानिसहरूको रगत पसिना बगेको छ, यो कुरा हामीले बिर्सन हुँदैन। यही सिन्धुलीगढीमा वंशु गुरुङको नेतृत्वको फौजले ब्रिटिस सेना अथवा बेलायती साम्राज्यवादीहरूलाई परास्त गरेको होइन, नेपाल प्रवेशमा रोकेको होइन, काठमाडौँ प्रवेशमा रोकेको होइन, विषय नगर्चीदेखि यो देशका मगर, गुरुङ, राई, लिम्बू सबैको समान योगदानबाट यो देश निर्माण भएको। नेपालमा अहिलेसम्म तपाईँको यो गणतन्त्र मात्र होइन कि अहिलेसम्म तपाईँको 16 वर्षको इतिहासमा एउटा ठुलो अस्पताल बनाएको छैन सरकारी। जति पनि अस्पताल बनेका छन् त्यतिखेर पुराना अस्पताल छन्, ती पुराना अस्पतालले त त्यतिखेरको जनसङ्ख्यालाई आधार मानेर उपचार गर्नका लागि भने। टिचिङ अस्पताल जो काठमाडौँमा बनेको छ, यहाँ जो तपाईँको सिन्धुलीमा जिल्ला अस्पताल बनेको छ, जो जनकपुरमा तपाईँको अञ्चल अस्पताल बनेको छ, ती अस्पताल त यहाँभन्दा 30 वर्ष अगाडि, यहाँभन्दा 20 वर्ष अगाडि, यहाँभन्दा 50 वर्ष अगाडि यहाँको जनसङ्ख्या कति थियो त्यो जनसङ्ख्याका आधारमा त्यहाँ उपचार गर्ने जनघनत्व कति हुन्छ त्यसका आधारमा त्यो अस्पताल बनाइए। अहिले 16 वर्ष भयो यो देशमा गणतन्त्र आएको, एउटा मात्रै ठुलो अस्पताल टिचिङ अस्पताल जस्तो अस्पताल सरकारी बनेको छैन, प्राइभेट अस्पताल बनेका छन्। प्राइभेट अस्पतालले तपाईँलाई बिरामी हुने बित्तिकै तपाईँको ढाड सेकेर पैसा लिन्छन्, अझै जनता सडकमा बस्छन्। गणतन्त्र जिन्दाबाद, यही हो व्यवस्था, यही हो। अनि यही भइसकेपछि अनि कसरी तपाईँको चुनावमा हुन्छ? हामीले परदेश खारेज गर्ने भने, परदेश खारेज हामीले के का लागि गर्ने भने राजनीतिक धेरै कमले गर्नुपर्छ, व्यापार ज्यादाले गर्नुपर्छ। व्यापार भयो भने राजनीति हुने, व्यापारै भएन भने के को राजनीति हुने? आज जानुहोस् त यो देशमा कार्यकर्ता कति छन्? काङ्ग्रेसका यसो हिसाब किताब गर्ने हो भने सक्रिय कार्यकर्ता मात्र 8-9 लाख छन्। एमालेका हिसाब किताब गर्ने हो भने त्यही बराबर छ। यो हाम्रो रापरबाबा पनि 4-5 लाख छन्। यसो नयाँ आएका साथीहरूका पनि 3-4 लाख पुगिसक्यो। अब कार्यकर्तै कार्यकर्ता बनाउने काम साम केही छैन,
सबै बन्द गर्ने अनि त्यो कार्यकर्ता पाल्नका लागि यहाँ आएको बजेटमा कलाई ठेक्का दिने र कलाई पट्टा दिने तिर लाग्ने अनि पैसाके मात्र रुखबाट फल्छ अनि जनताबाट कर उठाएको उठाई विदेशीको ऋण लिएको लिए न रोजगारी न केही अलिअलि धान खेत भएको ठाउँमा पक्की घर हाल्यो अनि आरामसँग बस्यो पक्की घरको अगाडि आएर सोध्यो के भने चामलको मूल्य महँगो भयो नानी भन्यो आफूले चाहिँ धान खाने खेतमा घर हाल्यो यो किसिमको अवस्था आज आएर देश आज कङ्गाल बनिसक्यो अब यदि देश परिवर्तन गर्ने हो मुलुकको तपाईँको व्यवस्था यदि परिवर्तन गर्ने हो साँच्चै दैनिक जीवन परिवर्तन गर्ने हो भने यति साना कुराले हामीले परिवर्तन गर्न सक्दैनौँ हामीले हिन्दू राष्ट्र ल्याउन के तपाईँको यसो र पूजा आजा गर्नलाई ल्याऊ भन्ठान्नु भएको छ तपाईँले यसका पछाडि धेरै वैज्ञानिक कारण छ के वैज्ञानिक कारण छ ल भन्नुहोस् त आज यहाँ कोही मुसलमान समुदायको दाजुभाइ हुनुहुन्छ भने हार उठाउनुहोस् ल म तपाईँलाई सोध्छु हरेक वर्ष राज्यले मक्का मदिना जाँदाखेरि राज्यले पैसा दिएर आज हाम्रो देशको मुसलमान दाजुभाइहरू आज मक्का मदिना जानुहुन्छ यहाँ कोही इसाई दाजुभाइ हुनुहुन्छ भने हात उठाउनुहोस् तपाईँले धर्म मान्न पाउने अधिकार छ ल उठाउनुहोस् तपाईँलाई सोध्छु आज हरेक इसाईहरू जेरुसलम जान्छ आज जेरुसलम गएर आज विश्वको त्यो साउदी अरब जस्तो देशको अर्थतन्त्रको झन्डै 25% भन्दा बढी जिडिपी त्यहाँको आय स्रोत आज मक्का मदिनामा दर्शन गर्न आएका दर्शनार्थीबाट उठाउँछ आज हाम्रो देश विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल हो 33 कोटी देवताको वासस्थान हो भगवान् शिवको आराधना केन्द्र हो माता जानकीको जन्मभूमि भएको देश हो यो र आज विश्वका झन्डै 60 करोड बराबर तपाईँको बौद्ध धर्मावलम्बीको पवित्र स्थल लुम्बिनी नेपालमा छ विश्वमा मात्र प्राकृतिक पूजकलाई मान्ने किराँतहरूको उद्गम स्थल आज नेपाल हो आज हामीले विश्वका 121 करोड हिन्दू झन्डै 60 करोड बुद्धिस्ट झन्डै तपाईँको 12-15-20-25 लाख किराँतहरूको तपाईँको धर्मस्थललाई तपाईँको आज हामीले नेपालमा आउने र नेपालमा दर्शन गर्ने यदि व्यवस्था लागू गर्न सक्यौँ भने 1% मात्र धार्मिक पर्यटक नेपाल आइदियो भने नेपालको जनसङ्ख्याभन्दा 3 गुणा बढी जनसङ्ख्या मान्छेहरू नेपाल आउँछन् तिनीहरूले गर्ने खर्चले यो देश कायापलट गर्न सकिन्छ हाम्रा दाजुभाइहरू कुवेत र साखाडीमा गएर बेलचा हान्नु पर्दैन भनेर हामीले धर्मको कुरा गरेको हामीले त्यति गरेका छौँ यसो यहाँ दाजुभाइहरू देख्छौँ कोही होला घर फोन गर्नुहोस् आज केदारनाथमा नेपालीहरू भारी बोक्न जान्छन् तपाईँहरूलाई कतिको याद छ आज हामी पश्चिम नेपालतिर हेर्ने भने अस्ति पनि बाढी जाँदाखेरि त्यहाँ नेपालीहरू मरे केदारनाथमा केदारनाथ कुनै जमानामा एउटा जङ्गलको माथिपट्टि थियो त्यो केही महत्त्व थिएन जब त्यसलाई तपाईँको यस्तो मलजलका साथ यस्तो बजारीकरण गरियो कि आज केदारनाथ र केदारनाथको वरिपरि बस्ने मान्छेहरूको जीवन नै परिवर्तन भएको छ हामीले त्यो भएर भन्यो आज कतिजना तपाईँ भन्नुहुन्छ देश विकास भएन भनेर घाँटी खोक्राई हामी कराउँछौँ देश के आधारमा विकास हुने ल भन्नुहोस् त 36,000 त हामी जनप्रतिनिधि तलब दिएर पाल्छौँ 884 जना त सांसद पालिराखेका छौँ झन्डै 9 जना प्रधानमन्त्री यसो गर्ने भने 11 जना त राष्ट्रपति जस्ता मान्छे पालिराखेका छौँ त्यतिले मात्र पुगेको छैन जनतालाई कर लगेको लगाइछौँ सुविधा सुन्ने छ आज तपाईँको जानुहोस् त आज कुनै पनि नेपालको एकजना सरकारी कर्मचारीले आफूले पाउने चोखो तलबमा उसले आफ्ना छोराछोरीलाई पढाउन र आफूले खान र आफ्नो उपचार गर्न सक्दैन आज हस्पिटलमा हामी संसदमा बोल्छौँ के ओहो टिचिङ अस्पतालमा उपचार नपाएर एकजना बालिकाको मृत्यु भयो भनेर अस्ति संसदमा सबै मान्यजीहरू कराउनु भयो तर यसो मैले डाटा हेर्दै गएँ के रहेछ भनेको त तर आज यो देशको एकतालाई कसरी कमजोर बनाउन सकिन्छ कसरी विभाजित गर्न सकिन्छ भन्ने प्रयासहरू सुरु भएको छ त्यसैले म तपाईँहरूलाई कुनै दलको आलोचना गर्न यहाँ उपस्थित भएको छैन आग्रह गर्न चाहन्छु र खास गरी राप्रपामा रहेका राप्रपालाई समर्थन गर्ने दिदीबहिनी दाजुभाइभन्दा पनि काङ्ग्रेस एमाले माओवादी लगायत अन्य पार्टीमा रहेका दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु आज देश जुन अवस्थामा पुगेको छ यो अवस्थामा पुग्नको लागि जिम्मेवार को तपाईँले भगवान् प्रभु परमेश्वर मुक्तिदाता मानेका त्यही काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीहरू हुन् कि होइनन् अहिलेको परिस्थितिको जिम्मेवार यिनै पार्टी हुन् कि होइनन् मैले झन्डै 2 वर्ष अगाडि नेपाली काङ्ग्रेसको महाधिवेशनमा शुभकामना दिन जाँदाखेरि भनेको थिएँ नेताजीहरू अहिले नेपालको नेताहरूलाई जनताले राम्रो मान्दैन है
नेता प्रति जनता को धारणा राम्रो छैन है जनताले भन्नै पर्दाखेरि अहिले जनताले नेतालाई सम्मानका साथ भन्दैन नेतालाई अहिले चोर भन्छ है गाउँघरमा हामीले हाम्रो व्यवहार सुधार्न जरुरी छ हाम्रो आचरण सुधार्न जरुरी छ भनेर भन्दाखेरि नेताहरु कसरी रिसायो तपाईहरुलाई थाहा छ के राजेन्द्रले त हामीलाई चोर भन्यो हामी कहाँको चोर हो भनेर चाहिँ उफ्रिए तर आज यो समयमा आइपुग्दाखेरि प्रमाणित भयो कि भएन ठुलठुला भ्रष्टाचार काण्डहरुमा सबै पार्टीका सबै नेताहरु संलग्न रहेछन् कि रहेनछन् मैले सधैँभरि भनिराखेको थिए राप्रपाले सधैँ भनिराखेको थियो इनीहरु साइन बोर्डमा मात्रै अलग छन् इनीहरु नामले मात्रै अलग छन् झण्डाले मात्रै अलग छन् देशलाई यो तहको बर्बाद गर्ने देशलाई भ्रष्टाचारमा चुर्लुमै डुबाउने काममा इनीहरु सबै समान रूपले जिम्मेवार छन् सबै मिलेर गरेका छन् भनेर भन्थ्यो त्यो कुरा अहिले देखिएको छ कि देखिएको छैन म कांग्रेस जीहरुलाई एमाले माओवादी जीहरुलाई सोध्न चाहन्छु छातीमा हात राखेर भन्नुस् त के यही कांग्रेस यही एमाले यही माओवादी भन्ने पार्टीलाई र ती पार्टीका अहिले तपाईले देखिराख्नु भएका इनै नेतालाई कति वर्ष दियो भन्छ देश बन्छ होला त ल भन्नुस् त म राप्रपाको मान्छेलाई सोध्दिन कांग्रेस एमाले माओवादीको मान्छेलाई सोध्छु ती साथीहरूलाई सोध्छु मेरो विरोध होइन छातीमा हात राखेर आँखा चिम्म गरेर सोध्नुहोस् त आफूले आफूलाई अरूलाई होइन इनै पार्टी इनै नेतालाई कति वर्ष देश जिम्मा दिएर देश बन्छ त ल भन्नुहोस् त बन्छ बन्छ इनै पार्टी इनै नेताहरूलाई देश जिम्मा दिएर बन्छ पाँच वर्ष दियो भने बनाउँछन् दस वर्ष दियो भने बनाउँछन् बनाउँदैनन् मात्र होइन झन बर्बाद गर्नेवाला छन् झन बर्बाद गर्नेवाला छन् देश झन बर्बाद हुनेवाला छ अहिले हेर्नुहोस् त हामी एक दुई दिन सरकारमा भएका थियौँ हामीले भ्रष्टाचारका फाइलहरु खोल्न त्यहाँ दबाब दिएर सिलसिला सुरु भएको थियो फाइल खोल्दै जाँदाखेरि सुरु सुरुमा साथीहरु रमाउँदै थिए अर्को पार्टीको मान्छे भेटियो भने पछि आफ्नो पार्टीको पनि पर्दै गयो हुँदै जाँदाखेरि त माथि माथिका मान्छेहरू पर्ने भयो अहिले हेर्नुहोस् केही कर्मचारी केही व्यापारीलाई थुनेर फाइलै क्लोज गरे अदालतले भन्यो कर्मचारी व्यापारीलाई मात्र होइन कर्मचारी त आदेश पालना गर्ने हो व्यापारी त लगानी गर्ने हो नाफाको लागि तर आदेश दिने र निर्णय गर्ने मान्छेलाई कारवाही गर तिनीहरूमाथि अनुसन्धान गर भनेर भन्यो भनेको मन्त्री परिषदको अध्यक्षता गर्ने प्रधानमन्त्रीलाई भनेको बाबुराम भट्टराई माधव कुमार नेपालहरूलाई पनि बोलाऊ भनेर भनेको अदालतले भन्यो तर अहिले के भयो तपाईहरुलाई थाहा छ प्रधानमन्त्री भएका मानिसहरू पार्टीको नेता भएका मानिसहरू अदालतमा बयान दिन पनि जान मानेनन् उनीहरूलाई बोलाउन अथवा अदालत त के अदालतको कुरा छोड्नुस् पुलिस अफिसमा पनि उनीहरूलाई बयान गर्न बोलाइएन तर कुनै समय आज नेताले ठिक गरेन पार्टीले ठिक गरेन भनेर मात्रै हुन्न ती पार्टी त्यो नेतालाई भोट दिने हाम्रो हात पनि दोषी छ र हामी पनि गलत छौँ भन्ने कुरा हामीले जब महसुस गर्दैनौँ तबसम्म देशमा परिवर्तन सम्भव छैन त्यसकारण देशमा आफ्नो जीवनकालमै परिवर्तन चाहनुहुन्छ आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहनुहुन्छ भने हामीले हाम्रो मतमा परिवर्तन गर्न जरुरी छ एउटा पार्टीको लागि एउटा राजनीतिक व्यवस्थाका लागि यो कम समय होइन 2046 सालको राजनीतिक परिवर्तनपछि अहिलेसम्मको यो समय हिसाब गर्नुहोस् तपाईँले
यो तीन दशक भन्दाको बेसी समय कुन पार्टीहरू कुन मान्छेहरू नेतृत्वमा छन् र यो तीन दशकमा देश कुन अवस्थामा पुग्यो केही बाटाहरू बने होलान् केही भवनहरू बने होलान् तर जनताको जीवन स्तर कहाँ छ यही समयमा दुनियाका देशहरू हामी भन्दा गरिब थिए हामी सरहका थिए तर अहिले कहाँ पुगिसके मानिसहरू चन्द्रमामा बस्ती बसाउने कुरा गरिराखेका छन् मंगल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन् हामी एउटा गाउँबाट अर्को गाउँ जान नसकिराखेको अवस्था छ बाली लाउने बेलामा एक बोरा युरियाको मल नपाउने अवस्थामा छौं छोरा बेचेर घर चलाउनु पर्ने अवस्था छ अस्ति भक्कर म त्यही अघि भने जस्तो विदेशमा गएको बेला दुबईमा सडकमा युवाले समाएर भन्थे ए दाई तपाईहरु के राजनीति गरिराख्नु भएको छ नेपालमा कसको लागि राजनीति गरिराख्नु भएको छ हामी पहिले यहाँ आउनु भन्दा अगाडि एक चोटी विदेश गएर मात्रै बिहे गर्ने भनेर विदेश आयौ विदेश आएपछि फर्केर बिहे गर्यौ बिहे गरेपछि अब एउटा घर बनाएर मात्रै विदेश जान छोड्ने भनेर फेरि एउटा घरको योजना बनाएर विदेश आयौ आउँदा जाँदा छोरा छोरी भए अहिले छोरा छोरी पढाउने भनेर हामी यहाँ पसिना बगाइराखेका छौँ यो छोरा छोरी कहिले सम्म पढाउने तपाई पनि छोरा छोरीको बाउ होला छोरा छोरी कति वर्ष पढाउनु पर्छ एउटा होइन दुईटा होइन एक वर्ष दुई वर्षको कुरा होइन हामीलाई कहिले देशभित्रै गरिखाने वातावरण निर्माण गर्नुहुन्छ भनेर भन्थ्यो कहिलेसम्म हामीलाई अर्काको नोकर बनाउनुहुन्छ कहिलेसम्म यो विदेशीको नोकर बनाउनुहुन्छ भनेर ल तपाईँ सम्झनुहोस् त यो अवस्था कसले सिर्जना गर्यो यो अवस्था कसले सिर्जना गर्यो तिस वर्ष छोटो समय होइन तिस वर्ष छोटो समय होइन हामी भन्छौँ यदि सुनियतका साथ काम गर्ने हो भने पाँच वर्षभित्रमा यही देशमा म अहिले विदेशी वैदेशिक रोजगारीमा रहेका सबै युवाहरूलाई एकैचोटि पाँच वर्षमा सकिन्छ त भनेर भन्दिनँ तर तिस चालिस हजार तलबको लागि वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्न सकिन्छ यहीभित्र रोजगारी सिर्जना गर्न सकिन्छ हाम्रो विद्युतको मात्रै ठिक ढङ्गले उत्पादन र उपयोग गर्यौँ भने अहिले सरकारका मान्छेहरू भन्छन् नि हामीले बिजुली उत्पादन गरेर के गर्नु उत्पादन गरेपछि खपत गर्ने ठाउँ चाहियो नि भारतलाई नबेची हुँदैन भन्छ तर हामीले हाम्रो बिजुली हाम्रै देशभित्र खपत गर्यौँ भने हामीले राम्रो योजना बनायौँ भने सारा इन्धन आयात कटौती गर्न सकिन्छ ग्यासको बदला बिजुलीले भात पकाउने व्यवस्था गर्न सकिन्छ र तपाईँहरूलाई आज सुनाएर पनि जान चाहन्छु एक सिलिन्डर ग्यासले जति भात पाक्छ नि त्यसको आधा पैसाले बिजुलीले भात पाक्छ त्यति हामीले हरेक घरमा हाम्रा दिदीबहिनीहरूले बिजुलीले भात पकाउन पाउने व्यवस्था गऱ्यौँ लाइन नजाने व्यवस्था गऱ्यौँ घर घरमा बिजुलीको सुनिश्चितता गऱ्यौँ भने ग्यास नेपालमा भित्र्याउनु पर्दैन आज हाम्रो शिक्षा कति खाटेको छ ल भन्नु त तपाईँका छोराछोरीले क्याम्पस जाने हो भने डबल डिग्री गरेका छन् तर त्यो डबल डिग्री गरेको छोराछोरीलाई घरमा ल्याएर काम गर बाबु काम गरेर खा भन्यो भने त्यो भोकभोकै मर्छ आज हामीले नेपालको शिक्षाको पाठ्यक्रम चेन्ज गर्ने बेला भएको छ आज यो देशमा सडकमा ढुङ्गा हान्ने को गाउँको किसानले ढुङ्गा हान्छ कि मजदुरले हान्छ त्यही विश्व
विश्वविद्यालय पढेको सडक तपाईको डबल डिग्री रहेका मान्छेले आज प्रहरीको नाकको डाडी बाँच्छन् सडकका टायर बाल्छन् र अर्काको घरमा आगो लगाउँछन् अनि त्यस्तो शिक्षा हासिल गरेको मान्छेलाई देश विकास गर्छ के सर्टिफिकेटले देश विकास हुने हो त्यो भावनाले शिक्षामा पनि पाठ्यक्रम परिवर्तन गर्नुस् भूमिहरुको परिवर्तन गर्नुस् हामीले बोर्डरमा नाकाबन्दी गर्नुपर्छ यो देशमा साच्चै विकास गर्ने हो भने हामीले भारत र अन्य देशबाट आउने हरिया जन्य तरकारीहरु नेपाल नआउनका लागि नाकाबन्दी गर्नै पर्छ नेपालका तरकारीहरु मात्र बजारमा बेच्ने व्यवस्था ल्याउनु पर्छ अब यसका लागि के गर्ने हामी 14 जना छौं संसदमा चुनावमा भोट माग्न आएको अस्ति तपाईले पुरो फर्केर दिनुभएन अब आज संसदमा 14 जना छौं 275 जना सांसद छौं 275 जना मात्र जम्मा 14 जना 14 जना छौं 14 जनाले यसो कुरा गर्ने हो भने के भन्छन् यी 14 त हुन् इनले हुरुक उभ्रे पनि के हुने हो हामी त बढी छौ लादेर पनि लगेर हामी पास गराउँछौ भन्छन् अब हामी जनता गएर चुनावमा भोट माग्न आउँछौ ए बाबा हो कमसेकम भोट देऊ हामी सही हिसाबमा काम गर्छौ गलत गर्दैनौ गलत गर्नेलाई कारबाही गर्छौ भनेर जान्छौ अ चुनावका बेला चाहिँ 200-365 दिन मध्ये तपाईं 364 दिन हेर्नुस् नेतालाई गाली गर्नुहुन्छ त्यसरी ढाडो हल्लाएर गाली गर्नुहुन्छ यति यति लामा हातले गाली गर्नुहुन्छ त्यति मात्र हुँदैन त्यो त चोरै हो भन्नुहुन्छ तर चुनावको 65 दिन जुन दिन चुनाव हुन्छ अगलो दिन सबै कुरा बिर्सेर आखा चिम्म गरेर अपराधी हत्यारो फटा डाकालाई तपाईले चुनावमा गएर छ्याप छ्याप भोडालेर जिताएर पठाउने अझ 5 वर्ष फेरि त्यसको विरोध गर्ने यो किसिमले हुँदैन